एक गरीब केटाले एक धनिक केटीको सामु प्रेम प्रस्ताव राख्छ। केटी एक्सेप्ट गर्नुको सट्टा उल्टै यस्तो भनेछ, आर यू म्याड, डु यु नो, जति तिमीसँग सम्पत्ति छ नि त्यति त मेरो दिनको कुकुरले बिस्कुट खान्छ। म बिहे त्यस्तोसँग गर्छु जोसँग कार होस्, घर होस् र मेरो सबै खर्च धान सकोस्। बरु जाऊ आफ्नै हैसियतको केटी खोजेर बिहे गर भनेर त्यो केटाको सबै सामु मजाक उडाउँछ। 10 वर्षपछि एक दिन तिनीहरूको भेट एक सपिङ मलमा हुन्छ। केटीको बिहे भइसकेको हुन्छ र साथमा एक छोरी पनि हुन्छ। केटी, हे तिमी यहाँ, अरू के छ हालखबर तिम्रो? केटा, ठिक छ, अनि तिम्रो नि? केटी, ठिकै छ, हेर आज मेरो बिहे भइसक्यो। तिमीलाई थाहा छ मेरो लोग्ने कति ह्यान्डसम हुनुहुन्छ? घर छ, कार छ, 50,000 महिनाको तलब पनि छ। त्यतिकैबाट पछाडिबाट त्यो केटीको लोग्ने आउँछ र केटालाई देखेर, हेलो सर, तपाईँ यहाँ? हजुर, कपडा सपिङ गर्न आएको, अनि तिमी नि? म पनि मेरो वाइफसँग सपिङ गर्न आएको सर भन्दै त्यो केटाको परिचय आफ्नै श्रीमतीसँग गराउँछ। हि इज माई बस, म चाहिँ उहाँको म्यानेजर। तिमीलाई थाहा छ सरको तलब कति छ? 5 लाख महिना, घर अनि एउटा मर्सिडिज कार छ। अरू तिमीलाई थाहा छ सर एक केटीलाई खुबै मन पराउनु हुन्थ्यो, तर ऊ धनी थिए, सर गरिब। उसले प्रेम प्रस्ताव अस्वीकार गरे। सरले खुब मेहनत गरी पढ्नुभयो र आज यहाँसम्म पुग्नुभयो। सर आज पनि उसलाई माया गर्नुहुन्छ, त्यसैले आजसम्म बिहे गर्नुभएको रहेनछ। त्यो केटी कति अभाग्यमानी होला जो सर जस्तो साँचो प्रेम गर्नेलाई माया गरिन। यो कुरा सुनेर श्रीमती बोल्नै सकिन र स्तम्भ रहिन्। निष्कर्ष साथीहरू, वर्तमान देखेर कहिले पनि हाँस्नु हुन्न साथीहरू, र भविष्यलाई देखेर कहिले पनि रुनु हुँदैन।